देखापढी समाचारको साथमा कनेक्ट आइपीएस। नमस्कार, देखापढी न्यूज फ्रम होममा स्वागत छ। म विनय कुमार सुरगरौ। अहिलेका मुख्य समाचारबाट। कोरोना भाइरसको परीक्षणले गति समात्दै पछिल्लो 24 घण्टामा 630 वटा परीक्षण। ऱ्यापिड डायग्नोस्टिक किटबाट 400 भन्दा बढी नमुना जाँच। राहत प्याकेज माग्दै व्यवसायीले गराए अर्थमन्त्रीको ध्यानाकर्षण। 2% ब्याजमा पुनर्कर्जा दिन र सबै ऋणको ब्याज 3% घटाउन आग्रह। र अमेरिकामा थामिएन कोरोना भाइरसको कहर। झन्डै 4.5 लाख पुगे संक्रमित। 16,000 भन्दा बढीको मृत्यु। बेरोजगार संख्या बढेर 2 करोड नजिक। अब समाचार विस्तारमा। कैलाली र कञ्चनपुरमा ऱ्यापिड डायग्नोस्टिक किटबाट गरिएको कोरोना भाइरस परीक्षणको सबै नतिजा नेगेटिभ आएको छ। नियमित प्रेस ब्रिफिङमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले कैलाली र कञ्चनपुरमा ऱ्यापिड डायग्नोस्टिक किटबाट 476 वटा नमुना परीक्षण गरिएकोमा कसैमा पनि कोरोना भाइरस संक्रमण नदेखिएको जानकारी दिए। त्यस्तै अन्य ठाउँमा ऱ्यापिड डायग्नोस्टिक किटबाट गरिएको परीक्षणको रिपोर्ट पनि सबै नेगेटिभ आएको छ। देवकोटाका अनुसार देशैभर पछिल्लो 24 घण्टामा 630 वटा नमुना परीक्षण भएको छ, जसमध्ये 401 वटा काठमाडौँमा हो भने 2,029 वटा परीक्षण काठमाडौँ बाहिर भएको हो। आजसम्ममा कुल 3,524 वटा टेस्ट भएका छन्। नयाँ टेस्ट आज 630 वटा भएका छन् गत 24 घण्टामा। त्यसमा काठमाडौँ उपत्यकामा 401 वटा र काठमाडौँ बाहिर 229 वटा भएका छन्। प्रवक्ता देवकोटाले आजदेखि विराटनगरको कोशी अस्पतालमा पनि पिसिआर मेसिन जडान भई नमुना परीक्षण थालिएको जानकारी पनि दिए। कोरोना भाइरसको महामारीबाट जोगिने उपाय स्वरूप सरकारले लकडाउन घोषणा गरेको आज 19 दिन भइसकेको छ। काठमाडौँ उपत्यका सहित मुख्य सहरहरूमा लकडाउनको पूर्णतया पालना भइरहेको पाइँदैन। मानिसहरू अत्यावश्यक काम निकालेर घरभन्दा बाहिर निस्किरहेको देखिन्छ, तर काठमाडौँ बाहिर धादिङदेखि तनहुँसम्मको अवस्था भने अलि फरक छ। पृथ्वी राजमार्ग हुँदै तनहुँको बन्दीपुरसम्म पुग्दा राजमार्गमा पर्ने बस्ती अनि नजिकैका प्रमुख बजारहरूमा लकडाउनको पालना काठमाडौँको तुलनामा प्रभावकारी देखिन्छ। राजमार्ग प्राय सुनसान देखिन्छ। इन्धन खाद्यान्न बोकेका केही गाडीहरू मात्र चलेका छन्। सामान्य अवस्थामा भिडभाड हुने राजमार्गसँगै सटेका होटेलहरू पनि बन्द छन्। धेरैमा त तारबार नै गरिएको छ। सामाजिक दूरी कायम गर्नकै लागि तारबार गर्नु परेको त्यहाँका होटेल व्यवसायीको भनाइ छ। मानिसहरू बीच मात्र नभई कतिपय ठाउँमा त एउटा गाउँ र अर्को गाउँ नै आपसमा अलगिएको अवस्था छ। एउटा गाउँबाट अर्को गाउँमा मानिसहरू ओहोर दोहोर नगरून् भनेरै प्रवेश गर्ने नाकामै तारबार गरिएको छ। पुल पुलेसा पनि बन्द गरिएका छन्। लकडाउनको पालना गर्न र सामाजिक दूरी बनाइराख्न मानिसहरूलाई सूचित गरिएको छ। गण्डकी गाउँपालिका 2 दह भन्ज्याङका गगन बहादुर थापाका अनुसार सरकारले लकडाउन घोषणा गरेदेखि त्यहाँको पुल बन्द गरिएको हो। जुन पुल भएर फुजेल, साँधी खोला, ताङ्ग्री चोक, फुर्के डाँडा लगायतका ठाउँका मानिसहरू ओहोर दोहोर गर्थे, तर बन्द गरिएको पुल बिल्कुलै नखोलिने भने होइन, मुनासिब कारण हुनुपर्छ, पुल खोलिन्छ। आज जस्तो लकडाउन भयो, भोलिपल्ट बन्द गऱ्यो पारी। अब त्यस्तै अब अर्जेन्टहरू अर्जेन्ट भएको बेलामा खोलिन्छ। त्यो जस्तै किराना पसलको सामानहरू चाहियो भने त्यो बिहान छोडिसकेपछि। चितवनको इच्छा कामना गाउँपालिका र तनहुँको आबु खैरेनी गाउँपालिकाले ठाउँ ठाउँमा स्वास्थ्य सहायता कक्ष स्थापना गरेका छन्, जहाँ सवारी चालक, कामदार र अन्य आउजाउ गर्नेहरूको ज्वरो नापिन्छ। कोरोना भाइरसको जोखिमप्रति सजगता अपनाउँदै स्वास्थ्य कक्ष सञ्चालन गरिएको सिनियर अहेब चन्द्रबहादुर गुरुङ बताउँछन्। बागमती प्रदेश प्रवेश गर्ने पश्चिमको मुख्य नाकामा स्थापना भएको स्वास्थ्य सहायता कक्षमा स्वास्थ्य जाँच गर्दा कोरोना भाइरससँग मिल्दोजुल्दो लक्षण देखिएमा थप निगरानी गर्ने गरिएको पनि गुरुङले बताए। अब हामीले यहाँ अब यो नाकामा चाहिँ नि पैदल यात्रीहरू अनि मोटरसाइकल यात्रीहरू अन्य गाडीमा चढेर आउने व्यक्तिहरूलाई चाहिँ मुख्य गरी उहाँहरूलाई अब उहाँहरूको चाहिँ नि कोरोना लगायत उहाँको मुख्य गरी ज्वरो नाप्छौँ र ज्वरो देखिएमा अहिलेसम्म त सबैलाई नर्मल नै देखिएको छ। ज्वरो देखिएमा चाहिँ उहाँहरूको चाहिँ थप
अनुसन्धान पहल पनि गर्छ। स्थानीय तहमा कोरोना भाइरससँग लड्न अपनाइएको सजगता वास्तवमा नै सराहनीय छ। लकडाउन र सामाजिक दूरीको पालनाले कोरोना भाइरसको जोखिम त घटेको छ, तर त्यस क्षेत्रका होटेल व्यवसाय भने यो अवस्थाले डामाडोल भएको छ। बन्दीपुरको आय स्रोतको प्रमुख आधार होटल व्यवसाय पनि हो। फेरि यति बेला पर्यटक आगमनको सिजन पनि हो, तर झन्डै 3 सातादेखि यहाँ पनि पर्यटक शून्य छन्। लकडाउनपछि बाह्य पर्यटक नआए पनि आन्तरिक पर्यटकले अहिले बिहोरिरहेको क्षतिपूर्ति गर्छन् कि भन्ने आशा यहाँका होटल व्यवसायीको छ। कोरोना भाइरसको महामारीका कारण उत्पन्न विद्यमान अवस्थामा नोक्सानी भएको भन्दै उद्योगी व्यवसायीहरूले सरकारसँग राहत उपलब्ध गराउन माग गरेका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घको प्रतिनिधि मण्डलले आज अर्थमन्त्री डाक्टर युवराज खतिवडा समक्ष राहत प्याकेजको खाका प्रस्तुत गरेका छन्। महासङ्घकी अध्यक्ष भवानी राणाको नेतृत्वमा सिंहदरबार पुगेको टोलीले सरकारी राहत प्याकेजमा समेट्नुपर्ने विषय समेटिएको निजी क्षेत्रको 17 बुँदे सुझाव पत्र अर्थमन्त्रीलाई हस्तान्तरण गरेको हो। राहत प्याकेजमा समेटिनुपर्ने विषय अर्थमन्त्रीलाई जानकारी गराइएको र यसबारे सकारात्मक जवाफ पाएको अध्यक्ष राणाले बताइन्। महासङ्घले पर्यटन, निर्यात, उत्पादनमूलक उद्योग र कृषि क्षेत्रको लागि 2% ब्याजमा ऋण प्राप्त गर्ने गरी पुनर्कर्जाको व्यवस्था गरिदिन माग गरेको छ। कर्मचारी तथा कामदारको तलब र ज्याला भुक्तानीको लागि रकम चाहिने भएकाले 2 वर्षमा किस्ताबन्दीमा तिर्ने व्यवस्था सहित ऋण दिनुपर्ने व्यवसायीको माग छ। त्यसै गरी उद्योगी व्यवसायीले लिएको वर्किङ क्यापिटल लोन र ओभरड्राफ्ट लोनमा ब्याङ्कले 10% वृद्धि गरी कर्जा दिन सक्ने व्यवस्था गरिनुपर्ने माग उनीहरूले अर्थमन्त्री समक्ष राखेका छन्। ब्याङ्क तथा वित्तीय संस्थाले लगानी गरेको सबै प्रकारको ऋणको ब्याज 3% घटाउनुपर्ने माग पनि व्यवसायीले गरेका छन्। उद्योग प्रतिष्ठानको कार्य सञ्चालन गर्न पुँजीको आवश्यकता पर्ने भएकाले ऋण खाताबाट स्वत मोजदात रकम कट्टी नगर्ने व्यवस्था मिलाउन पनि व्यवसायीले अर्थमन्त्रीको ध्यानाकर्षण गराएका छन्। कोरोना भाइरस संक्रमणको जोखिम बढेपछि सामाजिक दूरी कायम गर्न र सरकारी निर्णयहरूको पालना गर्न ब्याङ्किङ क्षेत्रहरूले पनि डिजिटल प्रविधिलाई प्राथमिकता दिएका छन्। डिजिटल माध्यमबाट गोष्ठी र छलफल मात्रै नभएर औपचारिक कार्यक्रम समेत हुन थालेका छन्। सनराइज ब्याङ्कले डिजिटल माध्यमबाट नै आज औपचारिक कार्यक्रम गरी वर्ष 2077 वार्षिक क्यालेन्डर विमोचन गरेको छ। आफ्नो स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राख्दै क्यालेन्डर विमोचनको कार्यक्रम डिजिटल माध्यमबाट गरिएको ब्याङ्कको भनाइ छ। डिजिटल प्लेटफर्मबाट काम गर्ने ताकि चाहिँ भिडभाड गर्न नपरोस्, हाम्रा अफिसहरूमा चाहिँ सबैजना एकैचोटि आउनुपर्ने अवस्था पनि नहोस्, ताकि एकअर्का राम्रो सोसियल डिस्टेन्समा मेन्टेन गरेर स्वास्थ्यको लागि पहिलो प्रायोरिटी दिएर औपचारिक कार्यक्रम भए पनि ब्याङ्कका सम्पूर्ण कर्मचारीहरू आफ्नो ठाउँबाट नै प्रविधिको सहयोगमा जोडिएका थिए। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरस महामारीका कारण उद्योग व्यवसाय बन्द भएपछि संयुक्त राज्य अमेरिकामा रोजगारी गुमाउनेको संख्या 1,68,00,000 पुगेको छ। विश्व अर्थतन्त्रलाई नै घुँडा टेकाउन लागेको कोरोना भाइरसका कारण अमेरिका पनि नराम्ररी प्रभावित भएको छ। अमेरिकी सरकारले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार गत साता मात्र बेरोजगारी प्रोत्साहन भत्ताका लागि 66,00,000 कामदारले आवेदन दिएका छन्। यसअघि नै 1,00,00,000 बढीले 2 साताको अवधिमा रोजगारी गुमाएका थिए। यसको अर्थ प्रत्येक 10 जना अमेरिकी कामदार मध्ये 1 जनाले रोजगारी गुमाएका छन्। यो संख्या सन् 1948 यताकै सबैभन्दा ठूलो हो। जानकारहरूका अनुसार अझै धेरै रोजगारी गुम्ने खतरा देखिएको छ। अप्रिलमा बेरोजगारी दर 15% पुग्नेछ र यो अवस्था विश्वव्यापी मन्दीको अवस्थापछि पहिलोपटक देखिएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने यो सङ्कटपछि अर्थतन्त्रमा तुरुन्तै सुधार भइहाल्ने अवस्था छैन भनेर अड्कलबाजी गर्नेहरूप्रति तीखो टिप्पणी गर्दै अमेरिकी अर्थव्यवस्था तत्कालै सही ठाउँमा आउने विश्वास व्यक्त गरेका छन्। अमेरिकी केन्द्रीय ब्याङ्कले पनि घराइसी र व्यवसायलाई लक्षित गरी 23 खर्ब डलर बराबरको सहुलियत कर्जा उपलब्ध गराउने घोषणा गरिसकेको छ। आज साँझ 5 बजेसम्मको विवरण अनुसार अमेरिकामा कोरोना भाइरस संक्रमितको संख्या 4,68,000 नाघेको छ। त्यहाँ 16,697 जनाको मृत्यु भइसकेको छ। विश्वमा कोरोना भाइरस संक्रमितको संख्या 16,15,000 नाघेको छ। देखापरि समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
कोरोना भाइरसको परीक्षणले गति समात्दै पछिल्लो 24 घण्टामा 630 वटा परीक्षण ऱ्यापिड डायग्नोस्टिक किटबाट 400 भन्दा बढी नमुना जाँच। राहत प्याकेज माग्दै व्यवसायीले गराए अर्थमन्त्रीको ध्यानाकर्षण, 2% ब्याजमा पुनर्कर्जा दिन र सबै ऋणको ब्याज 3% घटाउन आग्रह। र अमेरिकामा थामिएन कोरोना भाइरसको कहर, झन्डै 4.5 लाख पुगे संक्रमित, 16,000 भन्दा बढीको मृत्यु, बेरोजगार संख्या बढेर 2.25 करोड नजिक। देखापढी समाचार रेलेलाई सकियो। देखापढी.com लगइन गरेर हामीलाई हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै देखापढी युट्युब च्यानललाई सब्सक्राइब गरेर समाचार पनि हेर्न सक्नुहुनेछ। नमस्ते।